सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेडले शुक्रबार अर्थात् साउनको 13 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा छलफल गर्नेछौँ। त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यस कम्पनीको अर्निङ पर सेयर, प्रति सेयर नेटवर्थ, लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता छ कि छैन र त्यसैगरी त्यस कम्पनीको आइपिओ दोस्रो बजारमा पहिलो कारोबार हुँदा त्यसको ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको बिचमा हुनेछ र त्यसैगरी हामीलाई त्यस कम्पनीको आइपिओ पर्यो भने हामीले त्यस कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने, के गर्दा फाइदा हुन्छ र कतिसम्म मूल्य पुग्न सक्ने सम्भावना देखिएको छ र त्यसैगरी हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कहिलेसम्म र कसरी आवेदन दिन सकिन्छ, त्यसैगरी कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेडले साउनको 13 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि बिक्री गरेको सेयर पूर्ण रूपमा बिक्री भएको थिएन र त्यो 1,21,060 किता बाँकी रहेको थियो र त्यसलाई पनि जनरल पब्लिकमा यसले समावेश गरी कुल 7,21,060 किता सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ र यो मध्येबाट यसले 5% हुन आउने अर्थात् 36,053 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ र त्यसैगरी 2% हुन आउने अर्थात् 14,421 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी 6,70,583 किता सेयर खरिदका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन पाइने व्यवस्था चाहिँ यो कम्पनीको आइपिओमा रहेको छ र यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 100 रुपियाँका दरले 10 किता सेयर खरिदको लागि आवेदन दिन सकिनेछ भने अधिकतम 30,000 कितासम्मका लागि आवेदन दिन सकिने व्यवस्था यो कम्पनीको आइपिओमा रहेको छ र हामीले यस कम्पनीको आइपिओमा छिटोमा साउनको 17 गतेसम्म आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा 13 गतेदेखि 17 गतेसम्म हामीले आवेदन दिन सकिने व्यवस्था चाहिँ रहेको छ, अर्थात् त्यो समय अवधिसम्म चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ र यस कम्पनीको आइपिओ 17 गतेसम्म सबै बिक्री नभएको खण्डमा भने साउनको 27 गतेसम्म आइपिओ खुल्ला रहनेछ र आइपिओमा सियास्पा सदस्य बैंक, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट हामीले आवेदन दिन सकिनेछ। यो एउटा हाइड्रो पावर कम्पनी हो जसले साउनको 13 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। हामीले अब यो कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 30,000 कितासम्मका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ र यो कम्पनीको आइपिओमा हामीले साउनको 13 गते बिहान 10 बजेदेखि साउनको 17 गते साँझ 5 बजेसम्म आवेदन दिन सकिनेछ र कति किता आवेदन दिने भन्ने विषयमा पनि हजुरहरूलाई चाहिँ एउटा प्रश्न हुनसक्छ। यो कम्पनीले आयोजना प्रभावित स्थानीयहरूलाई वितरण गरेको मध्येबाट सबै सेयर बिक्री भएको थिएन र त्यसलाई पनि जनरल पब्लिकमा लिएर यसले आफ्ना कम्पनीका कर्मचारी, लगानी कोषहरूलाई सुरक्षित गरी बाँकी रहेको जम्मा 6,70,583 किता सेयर चाहिँ बिक्री गर्न लागेको छ, अर्थात् हामी जनरल पब्लिकहरूको लागि 6,70,583 किता सेयर मात्रै रहेको छ र त्यो अब 6 लाख कितालाई हेर्ने हो भने हामीले धेरै किता सेयर आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ र यदि हजुरहरूसँग ब्याङ्कमा पर्याप्त रकम छ, होल्ड भए पनि फरक पर्दैन भने त्यस्तो अवस्थामा 20 किता आवेदन दिन पनि सक्नुहुन्छ, किनकि 3 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ 11 किता हात पार्न सफल हुनुहुनेछ। त्यसकारणले गर्दा हजुरहरूले 10 किता अथवा 20 किताको लागि आवेदन दिन सक्नुहुनेछ र अब
यो कम्पनीको आइपिओ पर्ने सम्भावना भनेको एकदमै न्यून नै देखिएको छ र हामीले अब यस कम्पनीको आइपिओमा मेरो सेयरबाट पनि आवेदन दिन सकिनेछ भने आफ्नो नजिकैको आसपास सदस्य बैंक र वित्तीय संस्थामा गएर पनि हामीले आवेदन दिन सकिनेछ। र त्यसैगरी यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल रहेको छ भने यो सयपत्री हाइड्रो पावर बागलुङ जिल्लामा 2.5 मेगावाटको धरमखोला ए जलविद्युत आयोजना निर्माण गरेको छ। र यो कम्पनीको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यो सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओलाई केयर एनपी डब्लुबिआइएस रेटिङ दिएको छ र यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। र केयर रेटिङले 2078 फागुनको 4 गते उक्त रेटिङ दिएको हो भने यो रेटिङ 2079 माघ 21 गतेसम्म कायम रहनेछ। अब यो कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कहिलेसम्म आवेदन दिन सकिन्छ र कहाँबाट आवेदन दिने भन्ने विषयमा जानकारी गराइसकेँ। र अब हामी यो कम्पनीको आयोजना सम्बन्धी विवरण हेरौँ। यो सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएर 2064 साउनको 14 गते कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र पछि 2073 चैत्रको 8 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएर कारोबार गर्दै आएको छ। र यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 साविल काठमाडौँमा रहेको छ। यो हाइड्रो पावरको आयोजना स्थल जलविद्युत केन्द्र बागलुङ जिल्ला ताराखोला गाउँपालिका वडा नम्बर 2 र वडा नम्बर 3 मा रहेको छ भने कम्पनीले बागलुङ जिल्ला स्थित दरमखोलाको पानी प्रयोग गरी 2.5 मेगावाट क्षमताको दरमखोला ए परियोजनाको निर्माण कार्य सम्पन्न गरिसकेको छ भने 2073 असारको 12 गतेदेखि आयोजनाबाट व्यापारिक उत्पादित सुरु गरी नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री समेत गरेको जनाएको छ। यस जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2070 जेठको 2 गते प्राप्त गरेको थियो भने यो अनुमति पत्र विक्रम सम्वत 2105 जेठ 14 गतेसम्म बहाल रहने कम्पनीको भनाइरहेको छ भने आयोजनाको कुल लागत 53 करोड 45 लाख 8,229 रुपियाँ रहेको छ। यस कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपणलाई पनि हामीले हेरौँ। यो सयपत्रीको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ भने यसको जारी पुँजी 30 करोड रुपियाँ रहेको छ। यसमध्ये संस्थापक शेयरधनीबाट 21 करोड रुपियाँ चुक्ता भइसकेको छ भने आयोजना प्रभावित स्थानीय सर्वसाधारण म्युचुअल फन्ड कम्पनीका कर्मचारी र त्यसैगरी जनरल पब्लिकहरूको सहित गरेर 9 करोड रुपियाँ यसमा लगानी रहनेछ र हाल जारी हुन लागेको सबै सेयर पुँजीकृत भएपछि यसको चुक्ता पुँजी पनि जारी पुँजीको बराबर अर्थात् 30 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। र त्यसैगरी यो कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने हो भने आर्थिक वर्ष 2075-76 मा यसको प्रति सेयर नेटवर्थ 62 रुपियाँ 91 पैसा रहेको थियो भने त्यसैगरी 2076-77 मा 60 रुपियाँ 12 पैसा रहेको थियो। 77-78 मा यसको 64 रुपियाँ 96 पैसा रहेको छ भने यसको आर्थिक वर्ष 78-79 को चैत्र मसान्तसम्ममा 75.81 पुगेको छ भने 2078-79 सम्म यसले 92.02 पुर्याउने लक्ष्य लिएको छ भने त्यसैगरी आर्थिक वर्ष 79-80 सम्ममा यसले 104 रुपियाँ 5-7 पैसा प्रति सेयर नेटवर्थ पुर्याउने लक्ष्य लिएको छ भने 80-81 सम्म यसले 117.74 पुर्याउने लक्ष्य लिएको छ। अहिलेको यसको अडिटेड रिपोर्ट अनुसार चाहिँ हामीले 77-78 को हेर्नुपर्ने हुन्छ र जस अनुसार 64.9 छ देखिएको छ। र त्यसैगरी यसको प्रति सेयर आम्दानी हेर्ने हो भने आर्थिक वर्ष 75-76 मा 12.34 रहेको थियो माइनसमा भने त्यसैगरी 76-77 मा यसको 2.79 माइनसमा रहेको थियो र त्यसैगरी आर्थिक वर्ष 77-78 मा यसको प्रति सेयर आम्दानी 4 रुपियाँ 84 पैसा रहेको छ, प्लसमा पुगेको छ हैन। र त्यसैगरी यसको 78-79 को चैत्र मसान्तसम्म 10 रुपियाँ 85 पैसा देखिएको छ भने 78-79 सम्म चाहिँ यसले 16.54 पुर्याउने लक्ष्य लिएको छ भने आर्थिक वर्ष 79-80 मा 12.55 र 80-81 मा यसले
13.17 पुर्याउने लक्ष्य लिएको छ। अब यसको हेर्ने हो भने अब प्रति सेयर नेटवर्थ एकदमै कम देखिएको छ र अर्निङ पर सेयर 4 रुपियाँ 84 पैसा देखिएको छ। अब प्रति सेयर नेटवर्थ एकदमै न्यून भएको हुनाले हामीले तत्काल यो कम्पनीबाट पनि राम्रो बोनस सेयर चाहिँ प्राप्त गर्न सकिने छैन, किनकि यसले सबैभन्दा पहिले आफ्नो प्रति सेयर नेटवर्थलाई चाहिँ सुधार गर्नुपर्नेछ। हाइड्रो पावर कम्पनीमा अब प्रति सेयर नेटवर्थ कमसेकम हामीले 100 भन्दा बढी भएको चाहिँ हेर्न सक्नु पर्यो र अब राइट सेयरको लागि पनि के अरे धितोपत्र बोर्ड, त्यसै गरी विद्युत नियमन आयोग लगायतले 100 भन्दा कम प्रति सेयर नेटवर्थ भएको कम्पनीलाई हक प्रति सेयर निष्कासन गर्न नदिने भन्ने कुरा पनि आएको छ र त्यस अर्थमा अब यसले थप नयाँ परियोजनामा लगानी गर्नको लागि पनि यदि हामी लगानीकर्ताबाट पैसा सङ्कलन गर्छ भने त्यो एउटा माध्यम राइट सेयर हुन सक्थ्यो र यसले त्यसको लागि पनि आफ्नो प्रति सेयर नेटवर्थलाई चाहिँ प्लसमा लैजानु पर्ने हुन्छ। अब अहिले त 100 भन्दा कम छ भनेपछि हामीले माइनसमै रहेको बुझ्न सकिन्छ र यसले छिट्टै नै प्लसमा लैजानेछ र अब यसले विद्युत उत्पादन चाहिँ गरिरहेको छ हैन, विद्युत उत्पादन गरेको छ, सानो हाइड्रो पावर प्रोजेक्ट रहेको छ र त्यस अर्थमा अब धेरै ठुलो रिटर्न चाहिँ हामीले यसबाट तत्काल चाहिँ गर्न नसकिएला र थोरै किता सेयर रहेको हुनाले, थोरै किता जनरल पब्लिकमा भएको हुनाले र नेप्सीमा थोरै किता सप्लाई हुन आउँछ, अर्थात् अब जम्मा 6-7 लाख किता रहेको छ। 6-7 लाख किताको चाहिँ सप्लाई एकदमै कम हुने गर्दछ। हामीले आदर्श लघुवित्तलाई हेरियो भने त्यसको अहिले सेकेन्डरी मार्केटमा लिस्ट भयो, एक दिन कारोबार भयो, त्यसपछि कारोबार भएको छैन। त्यो के कारणले हो भने जम्मा 60-62 हजार किता सेयर छ र एक त माइक्रो फाइनेन्स कम्पनीको र त्यति सस्तोमा कसैले पनि बेच्न चाहेनन्, भएको त्यही नै हो हैन। र अब यो कम्पनीको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा पनि धेरै साथीहरूलाई प्रश्न हुन सक्छ। नेप्सीले कुनै पनि कम्पनीलाई दोस्रो बजारमा पहिलो कारोबारको लागि त्यसको प्रति सेयर नेटवर्थको आधारमा ओपनिङ प्राइस रेन्ज दिने गर्दछ। यो कम्पनीको अडिटेड रिपोर्ट 2077-78 अनुसार यसको प्रति सेयर नेटवर्थ जम्मा 64 रुपियाँ 9 पैसा रहेको हुनाले त्यसैको आधारमा यसको दोस्रो बजारमा पहिलो कारोबार हुनेछ र न्यूनतम 64 रुपियाँ 9 पैसादेखि अधिकतम 194 रुपियाँ 88 पैसासम्म चाहिँ यसको ओपन हुने देखिएको छ। योभन्दा अगाडिका धेरै कम्पनीहरू अलिकति उच्च मूल्यमा नै ओपन भएको हुनाले हामीले यस कम्पनीको आइपिओ पनि 194 अथवा 180-90 कै हाराहारीमा दोस्रो बजारमा देख्न सकिने सम्भावना बढी देखिएको छ र यस कम्पनीको वित्तीय अवस्था जे जस्तो भए पनि हामीले यस कम्पनीको सेयरलाई चाहिँ दोस्रो बजारमा राम्रै नै मूल्य पाउनेछौँ, किनकि थोरै किता भएको हुनाले सप्लाई कम हुन आउँछ र अब सुरुको केही समय सर्किट लाग्दै लाग्दै बढ्दै जानेछ। जब राम्रोसँग कारोबार हुन थाल्छ, राम्रोसँग सप्लाई आउन थाल्छ, त्यसपछि हामीले यस कम्पनीको आइपिओलाई चाहिँ बेचेर निस्कन सकिन्छ। र यो कम्पनीका कर्मचारी साथीहरूले र त्यसै गरी आयोजना प्रभावितहरूले चाहिँ सर्वसाधारणका लागि निष्कासन गरेको सेयर बाँडफाँड भएको मितिले 3 वर्ष पुरा नभएसम्म अरू कसैलाई बिक्री वा हस्तान्तरण गर्न चाहिँ पाउनुहुने छैन, लक इन पिरियड रहेको छ र त्यसकारणले जो साथीहरूले आयोजना प्रभावितबाट भर्नुभएको छ, कर्मचारी हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ यस कम्पनीको जनरल पब्लिकको सेयरमा पनि आवेदन दिन पाउनुहुने छैन भने जनरल पब्लिकले जसरी नै आगामी 3 वर्षसम्म तपाईहरूले सेयर बिक्री गर्न पनि पाउनुहुने छैन। साथीहरू, अन्तिममा एकपटक फेरि भन्नुपर्दा, छोटकरीमा भन्नुपर्दा यो एउटा हाइड्रो पावर कम्पनीको आइपिओ जसले साउनको 13 गतेदेखि 17 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री खुला गर्न गइरहेको छ। हामीले 17 गते साँझ 5 बजेसम्म आवेदन दिन सकिनेछ भने त्यसै गरी 13 गते बिहान 10 बजेपछि हामीले आवेदन दिनुपर्ने हुन्छ र त्यसै गरी यो एउटा सानो हाइड्रो पावर प्रोजेक्ट हो। 2.5 मेगावाटको बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा चाहिँ यसको अवस्थित रहेको छ यसको प्रोजेक्ट। यो कम्पनीको आइपिओमा धेरै किता आवेदन दिन जरुरी छैन, 10 किताको लागि आवेदन दिँदा पनि हुन्छ र यदि हजुरहरूसँग धेरै पैसा छ अथवा मतलब ब्याङ्कमा चाहिँ होल्ड गर्न पुग्ने रकम छ हैन, 2-4 हजार छ भने तपाईहरूले त्यस्तो अवस्थामा 20 किता आवेदन दिन पनि सक्नुहुन्छ। तर योभन्दा पछाडि अन्य आइपिओहरू पनि आउने भएको हुनाले त्यसलाई पनि मध्यनजर गरेर हजुरहरूले लगानी गर्नुहोला र 10 किता आवेदन दिँदा पनि उपयुक्त हुने देखिएको छ। र त्यसै गरी वित्तीय अवस्था हेर्दा ठिकै छ, कम्पनी त्यति उत्कृष्ट रहेको छैन। हामीले आगामी केही वर्षसम्म राम्रो लाभांशको आश गर्न सकिँदैन हैन। प्रति सेयर नेटवर्थ नै माइनसमा गएको छ हैन। पहिला प्रति सेयर नेटवर्थ 100 पुगेपछि मात्रै हामीले लाभांशको आश गर्न सकिएला र त्यस अर्थमा चाहिँ हजुरहरूले अब
यदि सेयर हात पार्न सफल हुनुभयो भने राम्रै मूल्य चाहिँ दोस्रो बजारमा पाउनुहुनेछ, वित्तीय अवस्था जे जस्तो भए पनि, र त्यस कारणले गर्दा आवेदन चाहिँ दिनुहोला भन्न चाहन्छु। र हाम्रो भेट अब यस्तै यस्तै आइपिओ सम्बन्धी अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको खण्डमा च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई आफ्नो साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।